नमस्कार आदरणीय दर्शक, प्रतिनिधि सभाको गाँठो फुकेको छ। अब सभामुखको निर्वाचन हुँदैछ 12 गते र नेपाल कम्युनिस्ट पार्टीले सभामुखमा अग्निप्रसाद सापकोटालाई अगाडि सारिसकेको छ। नेपाली कङ्ग्रेसले पनि सभामुख वा उपसभामुखमा दाबी गर्ने भनेर आज आधिकारिक निर्णय गरिसकेको छ। अब सबैको ध्यान छ उपसभामुखतिर। कसले बाजी मार्छ? दलहरूको बीचमा यतिखेर तीव्र प्रतिस्पर्धा पनि छ उपसभामुखमा। सत्ता पक्षले सभामुख लिइसकेपछि प्रतिपक्ष अथवा सत्तामै रहेका दलहरू, साना दलहरूले पनि सभामुखमा दाबी गर्न सक्छन्। त्यसैले आजको कार्यक्रममा हामी सभामुखका चुनौती, अप्ठ्यारा, सम्भावनाको बारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। 1 महिनादेखि लगातार बन्द भएको संसद आजबाट खुलिसकेपछि धेरैको मन अब प्रतिनिधि सभाको बैठकतिर केन्द्रित भएको छ। प्रतिनिधि सभाको बैठकतिर किन केन्द्रित भइरहेको छ त? धेरै एजेन्डाहरू छ हाम्रो देशमा। विकासको कुरा, समृद्धिको कुरा, काण्डको कुरा पनि छन् र धेरै विधेयकहरू पनि पारित गराउँछ हिउँदे अधिवेशनमा। त्यसैले सभामुखमा अग्निप्रसाद सापकोटाले बाजी मार्ने निश्चित छ। उपसभामुख शिवमायाले आज राजीनामा दिँदै मैले बाजी मारेँ भनेर उहाँले बताउनु भयो। तर साँच्चीकै बाजी कसले मार्यो त? उहाँले अन्ततः राजीनामा दिनुभयो। किन दिनुभयो त? पार्टीको निर्देशन म मान्दिनँ भनेर भन्नुभएको थिए। आज आएर उहाँले पार्टीको निर्देशन किन मान्नुभयो त? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन् आज। तर आज हामी हाम्रो देशको संसदीय व्यवस्थाको कुरा गर्दाखेरि, प्रतिनिधि सभाको कुरा गर्दाखेरि यसलाई प्रभावकारी बनाउनको लागि नेतृत्वमा सुझबुझ चाहिन्छ, बौद्धिकता चाहिन्छ, शालीनता चाहिन्छ र त्यो व्यक्ति एकदम परिपक्व हुनुपर्छ, तटस्थ बस्नुपर्छ, स्वतन्त्र हुनुपर्छ र सबैको प्रिय हुनुपर्छ, सबैलाई स्वीकार्य व्यक्ति हुनुपर्छ सभामुख। अग्निप्रसाद सापकोटा सबैको लागि स्वीकार्य व्यक्ति हो त? उहाँ साझा व्यक्ति हो त? नेपाल कम्युनिस्ट पार्टीले निर्णय गरिसकेपछि, उहाँ सभामुख बनिसकेपछिको उहाँको कदम कस्तो होला त? अग्निको अग्नि परीक्षा। आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ। नेपाली कङ्ग्रेसका प्रभावशाली युवा नेता प्रदीप पौडेल र नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली युवा नेता कृष्णभक्त पोखरेल। यहाँहरू दुवैलाई म जनता जान चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद प्रदीपजी, सभामुख चयन प्रक्रिया अब अगाडि बढ्यो। 12 गते निर्वाचन हुँदैछ। अग्निप्रसाद सापकोटालाई नेपाल कम्युनिस्ट पार्टीले अगाडि सारिसकेको छ, सभामुख बनाउने निर्णय गरिसकेको अवस्थामा तपाईँको पार्टीको प्रतिक्रिया के छ? त्योभन्दा अगाडि फर्केर म के भन्न चाहन्छु भने नेपालको राजनीतिमा विशेष गरी नेकपाले यो तत्कालीन एमाले र माओवादीले स्थिरताको नारा दिएर निर्वाचन जितेका हुन्। अब स्थिरता भनेको के हो भने संसदमा बहुमत पुग्ने, हैन, कोलिसन गभर्मेन्ट बनाउन नपर्ने, संसदमा चाहिँ कुनै एउटा पार्टीको बहुमत नभएर धेरैजनालाई जुटाउनु पर्ने, त्यस्तो अवस्थाको अन्त्य गर्ने हो। तर अब उहाँहरूले चाहिँ दुईटा पार्टी एक पनि बनाउनु भयो, एकदम 2/3 नजिक बहुमत पनि प्राप्त गर्नुभयो। तर देशमा न अरू विकास, निर्माण र समृद्धिसँग जोडिएका नयाँ कामहरू हुन सक्छन्, न नयाँ परियोजना आउन सक्छ। त्यसमाथि उदेक लाग्दो कुरा त के छ भने एक महिनासम्म त्यो पार्टीको झगडाको कारणले संसदले सभामुख समेत पाउन सकेन। अब यो स्थिरता केका लागि हो? एउटै पार्टीको यति धेरै सङ्ख्यामा सांसद हुँदा पनि देश त अझ बढी समस्यामा जकडिँदो रहेछ। एक महिनासम्म त्यो पार्टीभित्रको गुटबन्दीका कारणले पूर्व माओवादी, पूर्व एमाले, फलानु पक्षीय नेता, ढिस्कानु पक्षीय नेताको त्यो छलफल नटुङ्गिएका कारणले देशले यत्रो लामो समयसम्म सभामुख प्राप्त गर्न सकेन। अब एउटा सभामुख दिन नसक्ने पार्टीले, जोसँग पूर्ण बहुमत छ, त्यो पार्टीले देशलाई के दिन्छ? अब त निर्णय आइसक्यो भाइ। पहिलो कुरा नेपालको राजनीतिसँग विश्लेषण गरेर हेर्दा आखिर पार्टीको संसदको संख्या ज्यादा हुँदा पनि देशले चाहिँ स्थिरता प्राप्त गर्न सक्दो रहेनछ, नम्बर 1 कुरा। दोस्रो कुरा, अब सभामुख उहाँहरूले चयन गर्नुभयो, बडा रस्साकसीले दुईटा अध्यक्ष धेरै प्रचण्डले बाजी मार्नुभयो र केपी शर्मा ओलीले यसपटक उहाँको एजेन्डालाई समर्थन गर्नुपर्ने बाध्यता पनि सिर्जना भयो। त्यो उहाँहरूको विषय भयो, होइन? अब दुईटा अध्यक्षज्यू रस्साकसी गरेर सभामुखको उम्मेदवार दिन चाहिँ सफल हुनुभयो,
होइन। अब त्यो उम्मेदवारी पछि उहाँको पार्टीमा को शक्ति सन्तुलन के हुन्छ त्यो एउटा विषय भयो। तर अब प्रतिनिधि सभाको सभामुखले संसदलाई अगाडि कसरी लिएर जान सक्नुहुन्छ? त्यो पात्र अरू के विषयसँग जोडिनु भएको छ? नैतिक हिसाबबाट, नैतिक पक्षबाट उहाँ उम्मेदवार बन्न मिल्थ्यो कि मिल्थेन? नेपालको कानुनी शासनलाई चुनौती दिएको हो कि कानुनी शासनलाई चाहिँ मर्यादित ढङ्गले चाहिँ कायम राखेको हो कि? यो प्रश्न त फेरि ज्यूका त्यौँ रह्यो। कृष्णबहादुर पोखरेलजी, प्रदीपजीको प्रश्न आयो, अग्निप्रसाद सापकोटालाई चयन गर्नलाई तपाईँहरूलाई धेरै हम्बे पर्यो। 1 महिनादेखि तपाईँहरू लगातार बहसमा बस्नुभयो। कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूको बिचमा मनमुटाव थियो, विवाद थियो, पूर्व माओवादी कि पूर्व एमाले भनेर जसरी बहस सुरु भयो, अन्ततः गएर पूर्व माओवादीबाट अग्निप्रसाद सापकोटा सभामुख उम्मेदवार बन्नुभयो। नैतिक रूपमा उहाँ कस्तो व्यक्ति हो त? उहाँको प्रश्नसँग तपाईँको उत्तर के छ? ऋषिजी, नेपालको राजनीति तपाईँ हामी सबैलाई राम्रोसँग छर्लङ्ग छ कि 2052 सालबाट जतिखेर माओवादी सशस्त्र द्वन्द्वमा गयो त्यसपछिका घटनाक्रम एकपछि अर्को हामी निहालेर हेरौँ कि 2048 मा एब्सोल्युट मेजोरिटी भएको कङ्ग्रेस कसरी आफ्नै कारणले सरकारमा ढल्यो, 56 मा एब्सोल्युट मेजोरिटी भएको कङ्ग्रेस कसरी संसद लगेर राजाको हातमा बुझायो। यी सबै तितो अप्ठ्यारा इतिहास हामीसँग छ र त्यो द्वन्द्वलाई अन्त्य गर्ने हिसाबबाट 12 बुँदे हुँदै हामी शान्ति प्रक्रियामा आएर नयाँ संविधान कङ्ग्रेस कम्युनिस्ट सबै मिलेर हामीले निर्माण गरेको एउटा यो परिस्थिति, यो सत्यलाई हामीले इन्कार गर्न मिल्दैन, नम्बर 1। नम्बर 2, हिजोको इतिहासको कुरा गर्दा गिर्जाबाबुलाई प्लेन अपहरणका घटनादेखि विभिन्न मुद्दा अभियोजनहरू नभएका होइनन्, बिपीलाई आजन्म मृत्युदण्डकासम्म मुद्दाहरू नचलेका होइनन्, शेरबहादुर देउवालाई टाउको मूल्य तोकेको कुरा आज पनि द्वन्द्वकालीन मुद्दाहरूको सेटलमेन्ट नउठ्ने होइनन्। यी सबै तथ्यलाई बहिर्गम ढङ्गबाट अध्ययन गर्दा तपाईँले अग्निप्रसाद सापकोटाको बहस सुरु भएको छ नि त, होइन? उहाँलाई हत्याको आरोप लागेको थियो, सर्वोच्च अदालतमा मुद्दा अझै पनि छ। तपाईँले हेर्नु भएको छ नि, तपाईँ त कानुनविद पनि हो नि। उहाँलाई सभामुख बनाउनु ठिक थियो? ऋषिजी, अग्नि सापकोटा एउटा विद्यालयको पूर्व हेडमास्टर, एउटा राम्रो शिक्षक हुनुहुन्थ्यो। राजनीतिक आन्दोलनमा लाग्नुभयो, वैचारिक हिसाबले सशस्त्र आन्दोलनमा लाग्नुभयो। त्यो लाग्दा दलको नेताको कारणले मुद्दा लागेको अवस्था हो, नम्बर 1। नम्बर 2, त्यो मुद्दाको सन्दर्भमा सम्मानित सर्वोच्च अदालतले बोलिसकेका छ कि मन्त्री अथवा कुनै पनि मुद्दा अनुसन्धानका सन्दर्भलाई लिएर मन्त्री पदमा जानलाई कुनै स्टे अर्डर दिनु पर्दैन भनेर सम्मानित सर्वोच्च अदालतले बोलिसकेका छ, नम्बर 2। नम्बर 3 र सबैभन्दा महत्त्वपूर्ण कुरा, 64, 70, 74 तीनटै इलेक्सनमा जनताबाट अनुमोदित नेता हो, पार्टीमा पनि अनुमोदित नेता हो र जनताबाट मतका द्वारा पनि अनुमोदित नेतालाई अहिले हाम्रो पार्टीले, मैले पूर्व माओवादी भन्ने जान्दिनँ, नेकपाको नेताको हैसियतले होइन, माओवादी जनसभामुखमा तपाईँलाई थाहा छ उहाँको भूमिका थियो नि, त्यसैले गर्दा पूर्व माओवादीकै रूपमा पनि उहाँलाई हेरिन्छ, किनभने सशस्त्र द्वन्द्वमा अग्निप्रसाद सापकोटाले महत्त्वपूर्ण भूमिका। तर आज मैले पूर्व माओवादी नदेखिरहेको सन्दर्भमा नेकपाले उहाँलाई उम्मेदवारको रूपमा उठाएको छ, एउटा राजनेता हुनुहुन्छ। अब भोलि जहाँसम्म भूमिकाको सन्दर्भमा अहिले प्रदीपजीले भन्नुभएको छ कि साझा भूमिका निर्वाह गर्ने कुरा, एउटा तटस्थ भूमिका निर्वाह गर्ने कुरा, म हेर्नुहोस् मेरो आफ्नो समितिको सभापति जतिखेर चेयरमा बस्छु मैले पूर्ण रूपमा म सत्तारूढ दलको चाहिँ नेता हो अथवा सांसद हो भन्ने बिर्सिया हुन्छु। म शुद्ध यो प्रतिनिधि सभाको सदस्य हो। कानुन कसरी चाहिँ निर्माण गर्न सकिन्छ, संविधान अनुकूल कानुन छ कि छैन, विधेयकहरू छ कि छैन, सम्मानित सर्वोच्च अदालतको प्रतिपादित सिद्धान्त अनुकूल छ कि छैन भन्ने कुरा, यी 3-4वटा कुरा मैले हेर्दिनँ। त्यस्तै अग्नि सापकोटाबाट आशा गर्न सकिन्छ, तर अहिले नै अग्नि सापकोटा कतै पूर्वाग्रही हुन्छन् कि विगतमा मुद्दा लागेको थियो भन्ने कुरा गर्नु बेअर्थ। त्यसमा उहाँमाथि लागेको हत्याको आरोपको बारेमा जसरी अहिले चर्चा भएको छ, सामाजिक सञ्जालमा पनि व्यापक रूपमा टिका टिप्पणी सुरु भएको छ, यो मुद्दा अहिले किन उठान भइरहेको छ? तपाईँलाई के लाग्छ? के कारणले भन्नु? यो पहिल्यै आउनु पर्थ्यो नि त, उहाँ त 3 पटक सांसद भइसक्यो, मन्त्री भइसक्यो, अग्निजी मन्त्री पनि भइसक्नु भएको, 3 पटक सांसद हुनुभएको र यो इस्यु सम्मानित सर्वोच्च अदालतमा मुद्दा पनि परेर सम्मानित अदालतले एउटा भर्डिक्ट पनि दिइसकेको सन्दर्भमा अहिले खालि राजनीतिका लागि राजनीतिक कुरा उठाइएको होइन, नबनाउनु पर्ने कुनै कारण छैन। संवैधानिक, कानुनी र उहाँको राजनीतिक इतिहास जो उचाइ हो, त्यो उचाइ कुनै पनि आधारमा हामीले उहाँलाई नबनाउनु पर्ने कारण छैन। प्रदीपजी,
एउटा तर्क आयो हाम्रो देशमा शान्ति प्रक्रिया अझै पनि निष्कर्षमा पुगेको छैन। शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउनको लागि अस्ति भर्खरै 2वटा महत्त्वपूर्ण आयोग बनेको छ, सत्यनिर्भरता मेलमिलाप आयोग र बेपत्ता परिवार आयोग, र आयोगको नेतृत्व पनि चयन भइसकेको अवस्थामा अहिले आएर अग्निप्रसाद सापकोटामाथि लागेको मुद्दामा तपाईँहरूले किन न्यू खोजिरहनु भएको छ? मतलब यसमा न्यू खोज्ने काङ्ग्रेसको के हो मकसद? मतलब यो विषय काङ्ग्रेसले मात्रै उठाएको होइन, यो चाहिँ सत्य हो होइन, सत्य त चाहिँ उठिरहन्छ नि त होइन, यो त कुनै पूर्वाग्रही हिसाबबाट उठाइएको भनेर मात्रै हेर्नु हुँदैन। कृष्ण भक्तजीले डिफेन्स गर्नुभयो, त्यो उहाँ त्यो पार्टीको चाहिँ इमान्दार सदस्य हुनुहुन्छ, पार्टीको निर्णयलाई उहाँले चाहिँ डिफेन्स गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ। तर सत्य के हो भने अदालतमा मुद्दा छ। अब के 52 सालदेखि जनयुद्धमा लागेको हरेक मान्छेको अदालतमा मुद्दा त छैन होइन। अब यसको मतलब अदालतमा मुद्दा हुँदा हुँदै पनि उहाँले चाहिँ विभिन्न पटक चाहिँ चुनाव जित्नुभयो होइन, रेशम चौधरीले पनि चुनाव जित्नु भएको छ होइन, तपाईँको चाहिँ विभिन्न पटक मन्त्रीहरू हुनुभयो। यो कुरा के हो भने कानुनी हिसाबले यसको अडचन छैन होला, तर कानुनी अडचन र बाधा चाहिँ छैन नि। कानुनी अडचन छ मैले भनिनँ, उहाँ पार्लियामेन्टको मेम्बर हो, पार्लियामेन्टको मेम्बर मध्येमा सभामुख भन्न पाउँछ, कानुनी परिभाषा त्यही हो भन्ने मलाई लाग्छ। तर मेरो विचारमा आज नेकपा भनेको यो देशको रुलिङ पार्टी हो, सत्तारूढ पार्टी हो, सबैभन्दा जिम्मेवार पार्टी हो। त्यसले नेपालको नियम कानुनलाई रक्षा गर्ने हो, संरक्षण गर्ने हो, त्यसले कुल्छनी होइन। त्यो नै बढी गैर जिम्मेवार भएर गयो भने नेपालको कानुन नियम कसैले पनि रक्षा गर्न सक्दैन, नेपालको राजनीतिमा कसैले पनि नैतिकता कायम गर्न सक्दैन। नेपालको राजनीतिलाई नैतिक मूल्यबाट अगाडि लाने सन्दर्भमा आजको सबैभन्दा जिम्मेवार पार्टी नेकपा हो। नेकपाको मतलब यो कोअलिसन गभर्मेन्ट पनि होइन, यो सामान्य बहुमतको गभर्मेन्ट पनि होइन, नेपालको इतिहासमा सबैभन्दा बढी शक्तिशाली सरकार यो हो। यसले पद्धति बसालेपछि यसले दीर्घकालीन रूपमा त्यो संस्थागत हुँदै जान्छ र हामीले नयाँ संविधान आइसकेपछि यो सरकार विगतका कुनै पनि सरकारसँग तुलना हुँदैन। यो 51 सालमा यस्तो भएको थियो, 48 मा यस्तो भएको थियो, 56 मा यस्तो भएको थियो, त्यसकारण अहिले पनि यस्तो हुन्छ। हाम्रो देशमा शान्ति प्रक्रिया अझै पनि निष्कर्ष त पुगेका छैनन्। गिरिजाप्रसाद कोइराला र प्रचण्डको बीचमा शान्ति सम्झौता भयो। गिरिजाप्रसाद कोइराला हाम्रो बीचमा हुनुहुन्न र गिरिजाप्रसाद कोइरालाले जाने बेलामा मृत्युको मुखमा पुग्दाखेरि पनि भन्नुभएको थियो, प्रचण्डजी तपाईँले शान्ति प्रक्रिया टुङ्ग्याउनुहोस् भनेर। अब सबै मिलेर अहिले शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउने बेलामा हामीले अग्निप्रसाद सापकोटालाई किन सभामुख बनायो, हत्याको चाहिँ आरोपित व्यक्तिलाई भनेर तपाईँहरूले भनिरहँदाखेरि शान्ति प्रक्रिया खलबल्दैन। अब यो समस्याहरू आउँदैन, प्रचण्डले भन्न सक्नुहुन्न भाइ। फेरि मेरो विचारमा यो अदालत नेपालकै अहिलेको संवैधानिक व्यवस्थाभित्रको अदालत हो, यही अदालतभित्र भएको मुद्दा हो। त्यसैले मुद्दा भएको कुरालाई मुद्दा छ भनेर कसैले भने, मुद्दा भएको व्यक्तिलाई व्यवस्थापिका संसदको चाहिँ सभामुख बनाइने कुरा त्यो नैतिक मूल्यभित्र पर्दैन कि भनेर मान्छेले प्रश्न गरे। त्यो तपाईँका बारेमा किन गर्दैन अथवा कृष्ण भक्तजीको बारेमा किन गर्दैन? किनभने त्यो सत्य हुँदैन। सत्य जे छ त्यो कुरा आयो र तपाईँले अघि नै प्रश्नसँग पनि जोडेर भन्नुभएको थियो कि जस्तै उहाँ बाहेक कोही खोजेको भए अझ राम्रो हुन्थ्यो कि, यो खालको विवाद हुँदैन थियो कि। त्यसैले एउटा राजनीतिक दल जो सत्तामा छ, जो सबैभन्दा बढी जिम्मेवार छ, जसका नेताहरू यो देशको सत्ता चलाइरहनु भएको छ, राजकीय सत्ता सञ्चालन गरिरहनु भएको छ, नेपालको गणतन्त्रको बागडोर उहाँहरूको हातमा छ। त्यसैले अब यो पद्धतिलाई कसरी लिएर जाने, कस्ता प्रश्नले असर गर्छ, कस्ताले गर्दैन, अदालतमा भएका मुद्दाहरू ठेगिरहेको झेलिरहेको मान्छेलाई बनाउँदा हुने कि नहुने, यो एउटा नजिर जस्तो बस्ने विषय हो। त्यसैले आजको दिनमा यो मुलुकको जिम्मेवार राजनीतिक दल भनेको नेकपा हो। त्यो दलले सरकार चलाइरहँदा त्यसले गर्ने निर्णयहरूले दीर्घकालीन रूपमा असर गर्छ। ती निर्णयहरूले आगामी दिनमा असर गर्न सक्छन् भन्ने हाम्रो प्रश्न हो। कृष्णभक्त पोखरेलजी, प्रदीपजीको एउटा तर्क आयो, अरू मान्छे पनि तपाईँको पार्टीमा धेरै थियो होला, योग्य सक्षम मान्छे सभामुख बन्नको लागि सुभाषचन्द्र नेवाङकै नाम आयो, शिवमायाको नाम आयो, देव गुरुङको नाम आयो होइन, धेरैको नाम आयो, हरिबोल गजलको पनि पछिल्लो समय चर्चा भयो। तर आएर अग्निप्रसाद सापकोटालाई नै तपाईँहरूले छान्नु पर्ने कारण के हो, जनतालाई बताउनुहोस्। फुलबारीमा भएका सयौँ फुलहरू राम्रा भएका मध्ये टिप्नुपर्ने एउटा भयो हो। अर्थात् समान नेताहरूमध्ये 8-10 जना समान नेताहरूमध्ये पार्टीले विभिन्न मूल्याङ्कन गरेर उहाँको ऐतिहासिक पृष्ठभूमि सबै मूल्याङ्कन गरेर उहाँलाई निर्णय गर्यो। अब उहाँसँग द्वन्द्वकालीन मुद्दाको विषय बाहेक एउटा पनि कुनै भ्रष्टाचार, अग्नि सापकोटा मन्त्री हुँदा भ्रष्टाचार गर्यो, यो हिसाबले नैतिक रूपमा चाहिँ अग्नि सापकोटा कमजोर छ भन्ने सिङ्गल मुद्दा पनि छैन। जहाँसम्म द्वन्द्वकालीन मुद्दाहरू अरू नेताहरूको विरुद्धमा पनि छ,
विभिन्न अदालतहरूमा। कुन नेताको विरुद्धमा छ बताउनुहोस् आज। म आज शीर्ष नेताको नाम लिनुहोस्। धेरै अब टिआरसीमै कुरा गर्नुहुन्छ भने त अब कति 16,000 भन्दा बढी केसेसहरू चाहिँ दर्ता भएको अवस्था छ। अरू पनि धेरै नेताहरूका विरुद्धमा छन्। त्यो द्वन्द्वकालीन मुद्दाको अवस्था बाहेक हिजो टिचर छँदा वा आज राजनीतिमा आउँदा यो नैतिक धरातलबाट चुकेको मान्छे हो अग्नि सापकोटा भन्ने कुरा हुन्छ भने त्यति बेला हामी छलफल गर्न सक्छौँ। होइन द्वन्द्वकालमा त अस्ति हाम्रो श्रद्धेय अध्यक्ष प्रचण्डले भन्नुभयो म 5,000 को त म जिम्मा लिन्छु, हाम्रो तर्फबाट माओवादी तर्फबाट चाहिँ वास्तवमा भयो भनेर उहाँले जो स्वीकारोक्ति, तथ्यहरूको स्वीकारोक्ति नभएको छैन, तर त्यो तथ्यको जगमा आज गणतन्त्र आएका हुन् भन्ने कुरा पनि हामीले सम्झनु पर्यो नि। हामी प्रचण्डको चाहना थियो द्वन्द्वकालीन घटनालाई सबैले आत्मसात गरोस्, सबैले स्वीकार्योस् र मैले गरेको द्वन्द्व सही रहेछ भनेर प्रमाणित गर्नको लागि उहाँले राजाले जतिखेर कु गरिरहेका थिए, राजाले कु गर्दा हामी शान्तिपूर्ण रूपमा आन्दोलनमा लडेका मान्छेहरूले मात्रै त नसकेर 12 बुँदे समझदारी गरेर सशस्त्र द्वन्द्वमा गएका साथी र हामी संयुक्त रूपमा आन्दोलन गरेर यो लोकतन्त्र गणतन्त्र ल्याएको भन्ने पक्षलाई बिर्सनु भएन। यति कुरा नबिर्सनी हो भने अग्नि सापकोटालाई हामीले टाढा देख्नु पर्दैन। जहाँसम्म भोलि अग्नि सापकोटा सभामुखको पदमा आइसकेपछि उहाँले तटस्थ भएर उहाँले एउटा चाहिँ संसदको मुख्य नेताको रूपमा भूमिका निर्वाह गर्नुहुन्छ गर्नु न, त्यसपछिको मूल्याङ्कनको कुरा हो। ऋषिजी आजको मितिमा अग्नि सापकोटाको अरू चरित्रका बारेमा प्रश्न चिन्ह खडा गर्ने कुनै ठाउँै छैन। प्रदीपजी अग्निप्रसाद सापकोटाको बारेमा नकारात्मक टिका टिप्पणी गर्ने ठाउँै छैन भन्ने अर्को तर्क। मतलब होइन, उहाँले भन्नुभएको के कुरा ठिक हो भने अरू विषयमा कुरै उठेको छैन होइन। उहाँ शिक्षक हुँदा असल नै हुनुहुन्थ्यो होला होइन, मन्त्री हुँदा नि असलै हुनुहुन्छ, त्यसमा अरू कुरै उठेको छैन। अरू कुरा पनि उठ्थ्यो होला भएको भए, अरू त हुँदै होइन होइन। हो के भने उहाँको अदालतमा मुद्दा छ। अब उहाँको चाहिँ संवैधानिक अङ्गको प्रमुख मतलब सभामुख भइसकेपछि, व्यवस्थापिका संसदको सभामुख भइसकेपछि त्यो कुराले अदालत प्रभावित हुन्छ कि हुन्न, पहिलो प्रश्न यहाँनिर छ। उहाँ शक्तिशाली मान्छे भएपछि अब अदालत उहाँलाई दण्डित गर्न अथवा उहाँको कसुर साबित गर्न डराउँछ कि डराउँदैन? यो सामान्यतया मलाई लाग्छ अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ होला भने, अथवा चाहिँ डेमोक्रेटिक कन्ट्रीहरूमा के हुन्छ होला भने सामान्य विषय पनि आफ्ना नाममा जोडियो भने भएको पद पनि छोडिन्छ। एउटा अदालतमा मुद्दा छ, त्यो फैसला हुन बाँकी छ, त्यो फैसला हुन बाँकी रहेको मान्छेलाई सभामुख जस्तो उच्च पदमा पुर्याइन्छ। अब सभामुख पदमा हुँदाहुँदै उहाँको मुद्दा फैसला हुन्छ। फैसला हुँदा उहाँको पदले त्यो मुद्दा फैसला गर्ने कुरामा प्रभावित गर्छ कि गर्दैन, कुरा यहाँनिर छ। अब यहाँ फेरि प्रश्न आउन सक्छ, मन्त्री हुँदा गरेन, सांसद हुँदा गरेन, अबको किन गर्ने? तर यो त खालि कुराका लागि कुरा गर्ने विषय मात्रै हो। राजनीतिमा उहाँ एकदमै धेरै शक्तिशाली हुनुभयो। त्यस्तो शक्तिशाली मान्छेका विरुद्ध अदालतले फैसला गर्ने आँट गर्छ त? यहाँनिर प्रश्न हो। त्यो पदले, त्यो पोजिसनमा उहाँ पुगेको कारणले मान्छेहरूले आशंका कसरी पनि गरेका छन् भने उहाँलाई त्यो पोजिसनमा किन पुर्याइएको भन्दा फैसला उहाँको पक्षमा गर्ने परिस्थिति बनाउनका निम्ति पुर्याइएको, अथवा उहाँका जस्तै अरूका जुन मुद्दा छ ती मुद्दाहरू पनि सकारात्मक उहाँहरूको पक्षमा फैसला गराउनका निम्ति गरिएको, यो व्यापक ढङ्गले बाहिर बहस भइरहेको छ। हामीलाई लागेको कुरा अग्निप्रसाद सापकोटा नराम्रो, भ्रष्टाचारमा मुछिएको, यो सबै हामी भनिरहेका छैनौँ। उहाँको अदालतमा मुद्दा छ। अब मुद्दा फैसला गर्ने सन्दर्भमा के हुन्छ? अधिवक्ता पनि हो, नेपाली जनतालाई बताउनुहोस्। अग्निप्रसाद सापकोटा सभामुख भइसकेपछि उहाँको विरुद्धमा दर्ता भएको मुद्दा के हुन्छ? ऋषिजी, म यही प्रश्न, मेरो विद्वान पनि हुनुहुन्छ, एउटा राष्ट्रिय युवा नेता हुनुहुन्छ, कि दण्डकालीन मुद्दाहरू अहिले सामान्य अदालतबाट फैसला हुँदै जाउन् भन्ने चाहनुहुन्छ त? म प्रश्न उहाँलाई गर्न चाहन्छु। पक्कै चाहनु न दण्डकालीन मुद्दाहरू अब समग्र रूपमा शान्ति प्रक्रियासँग जोडेर टिआरसी र बेपत्ता आयोगका माध्यमबाट समाधान हुनुपर्छ भन्ने कांग्रेसको दृढ अडान हो कि होइन? म त्यहाँ प्रश्न गर्न चाहन्छु। होइन, ती दण्डकालीन मुद्दाहरूलाई पनि सामान्य अदालतबाट अहिले प्रक्रिया टुङ्ग्याउनु पर्छ भन्ने कांग्रेसको अडान हो भने यो टोटल शान्ति प्रक्रिया नै डिस्टर्बेन्स हुन्छ। होइन, समग्र रूपमा शान्ति प्रक्रियालाई टुङ्ग्याउने हो भन्ने आज मानव हेर्नु न, यत्रो विवादहरूका बीचमा पनि हामीले आयोगहरू गठन गर्दा कांग्रेस कम्युनिस्ट मिलेर गठन गर्यो। कांग्रेसले प्रस्तावित आयोगहरूको पदाधिकारी म भन्दैछु, कांग्रेसले नै प्रस्तावित गरेको नाम आज चाहिँ टिआरसी को चाहिँ चिफ, यो सानो राजकीय विश्वास हो कांग्रेसप्रति।
त्यसकारण अब यो समस्यालाई हामी निदान गर्ने सन्दर्भमा हाम्रा साझा दृष्टिकोण नभई यो शान्ति प्रक्रिया टुङ्गिँदैन अघि नै तपाईँले भन्नुभयो हामी दुई पक्ष जो त्यति बेलाको सरकार राज्य पक्षको तर्फबाट गिरिजाबाबु र सशस्त्र द्वन्द्वका पक्षधरबाट चाहिँ प्रचण्डजीले मङ्सिर 5 गते गरेको जो शान्ति सम्झौता छ त्यसको जगमा बस्दाखेरि हामीले अहिले अग्नि सापकोटालाई दोषी नजरबाट हेर्नु हुँदैन। भोलि सत्य फाइन्डिङ गर्ने क्रममा दोषी देखिए भने सभामुख पनि त जाँदो रहेछ नि प्रदीपजी। म त्यो कुरा यहाँलाई सम्झाउन प्रदीपजी, किनभने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि अहिलेसम्म कुनै पनि प्रतिक्रिया दिनुभएको छैन। शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनको लागि उहाँको पनि अहम भूमिका छ र जुन किसिमको आयोगहरू गठन भइसकेपछि त सबैको ध्यान त द्वन्द्वकालीन घटनाको टुङ्गो त अब आयोगले लगाउने हो त। तपाईँहरूले अदालतमा गइसकेका मुद्दा अदालतले चाहिँ छिनोफानो गर्दाखेरि त्यहाँ प्रभाव पर्छ कि भनेर किन चाहिँ यो बेमौसमको बाजा बजाइरहेको छ? मलाई यसमा मलाई के लाग्छ भने यो शान्ति प्रक्रियालाई इनिसिएट गर्ने कुरा काङ्ग्रेसले नै गरेको हो होइन, त्यसैले काङ्ग्रेस त्यो जिम्मेवारीबाट भाग्न खोजिरहेको छैन। सरकारले अरू कुनै कुरामा सहभागी नगराए नि काङ्ग्रेसलाई यसमा सहभागी गराउँछ त्यो पनि मलाई थाहा छ होइन। अरू कुनै पनि कुरामा सरकारले सहमतिको वातावरण बनाउने कोसिस गरेको छैन, यसमा चाहिँ सरकारले मिसाउन खोजिरहेको छ। तर कुरा के हो भने काङ्ग्रेसले पनि आफू पनि त्यो बेलामा कतै पर्छु कि भनेर डराएर होइन, यसलाई चाहिँ निष्पक्ष ढङ्गबाट निष्कर्षमा पुर्याउने गरी यो कुराको टुङ्गो लगाइनुपर्छ। सत्य निरूपण आयोग, बेपत्ता छानबिन आयोग यो सबैले चाहिँ आफ्नो प्रक्रिया पुरा गर्नुपर्छ। त्यो चाहिँ द्वन्द्व पीडितहरूलाई न्याय दिनुपर्छ। यो सबै कुरालाई चाहिँ एकदमै न्यायिक कोडबाट आजको संवैधानिक व्यवस्थाबाट हेर्नुपर्छ हामीले भनिरहेका छैनौँ। तर हामीले भनेको कुरा के हो भने हिजो बालकृष्ण ढुङ्गेलको के भयो त? यो प्रक्रियाभित्रकै विषय होइन। उहाँ त अदालतमा चाहिँ उहाँको मुद्दा चाहिँ अदालतले टुङ्ग्यायो होइन। उहाँले चाहिँ अब त्यो भनौँ न त्यो यसो देखावटी रूपमा भए पनि उहाँले चाहिँ त्यो दण्ड चाहिँ बेहोर्नुभयो। त्यसरी यो अदालत कि त पहिल्यै क्याबिनेटले निर्णय गर्नु पर्यो, राजनीतिक सहमति हुनु पर्यो, द्वन्द्वकालको समयमा सक्रिय रहेका व्यक्तिहरूको मुद्दा अदालतमा छ भने त्यसलाई चाहिँ फिर्ता गरिन्छ, त्यो निर्णय हुनु पर्यो। यो त के हो भने अदालतमा मुद्दा छ, यो त हाम्रो संवैधानिक व्यवस्था हो नि। अदालत, संसद, सरकार यो संवैधानिक व्यवस्था हो। यो निर्णय नभएसम्म ती संवैधानिक व्यवस्था अन्तर्गत रहेका संरचनाहरूले आफ्नो ढङ्गले काम गर्दै जान्छ। आज अग्निप्रसाद सापकोटा यो टिआरसी भित्र पर्ने व्यक्ति हुनुहुन्छ, अदालतमा के भइरहेको छ त्यस्तो मतलब गर्नुहुन्न, उहाँलाई चाहिँ यो शान्ति प्रक्रियाभित्र जोडेर मात्रै हेर्नुपर्छ भन्ने निष्कर्ष हो। मेरो कुरोको चुरो है ठ्याक्कै किशोरजी प्रदीपजीको कुरासँग तपाईँको अब विमति छैन होला, किनभने शान्ति प्रक्रियाको सबै कुरा छ नि अब आयोगमै टुङ्ग्याउने होइन हो सबै कुराहरू। म प्रदीपजीलाई एउटा मात्र यसमा अझ फेरि क्लियर आयोगले टुङ्ग्याउने सबै। ऋषिजी म अझै भन्नुहोस् न, पाउन म कुरा गर्दैछु थोरै। उहाँले जुन उठाउनु भएको छ उहाँको केस कोर्टमा चलिसकेको होइन, प्रहरीमा सूचना जारी फर्स्ट इन्फर्मेसन लेटर जुन चाहिँ एफआइआर गएको छ त्यो एफआइआरमै के कैफियत भयो भने त्यहाँ चाहिँ दरपिट भयो भने यो चाहिँ शान्ति प्रक्रियाको केस हो भनेर भयो। त्यस उपर चाहिँ सम्मानित सर्वोच्च अदालतमा मुद्दा छ, तर कर्तव्य ज्यानै मुद्दा चलेर चाहिँ कुनै जिल्ला अदालतमा चलेको मुद्दा होइन। त्यो विषय ज्यानको मुद्दा चलेको छैन। अग्निप्रसाद सापकोटाको त्यही ज्यान मुद्दा लिएर गए, ज्यान मुद्दा लिएर जाँदाखेरि चाहिँ एफआइआर दर्ताकै सन्दर्भमा अनि त्यो दरपिट उपर चाहिँ सम्मानित सर्वोच्च अदालतमा मुद्दा छ र सम्मानित सर्वोच्च अदालतले त्यति बेला मन्त्री नियुक्ति हुनु हुँदैन भन्ने क्रममा पनि सार्वजनिक पद जबसम्म मुद्दा अभियोजन भएको पनि छैन, मुद्दा अभियोजन हुँदैमा पनि सार्वजनिक पदमा बस्न नमिल्ने कुरा भएन। अरू खाले यहाँले जो कुरा नैतिकताको प्रश्न उठाइरहनु भएको छ अरू सामान्य अवस्थामा हुन्थ्यो भने हामीले पनि केस मुद्दा ज्यान मुद्दा लाएको अरू मुद्दा लाएको मान्छे सभामुख हुनु हुँदैन सबै नागरिकले भन्ने कुरा हुन्थ्यो के। यो चाहिँ के भन्दाखेरि त्यो विस्तृत शान्ति सम्झौता भित्रकै विषय हो र उहाँवादीहरूले त विरोध गरेका छन् नि। हैन त्यो त यस्तो छ नि, समाज त दुई वर्गीय चरित्रको छ। हेर्नुहोस् अब एउटा वर्ग जहिले पनि अर्को वर्गको विरुद्धमा लागिरहन्छ, यसलाई अन्यथा मान्ने कुरा होइन। तर समग्र रूपमा शान्ति अहिले प्रदीपजीले पनि बडो राम्रोसँग राख्नु भएको छ कि नेपाली काङ्ग्रेस यो शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने कुरामा पछि पर्दैन। हामीलाई अरू कुरामा सहमति गरे पनि नगरे नि भनिरहनु भएको छ र त्यो अरू कुरामा पनि धेरैमा मिलेर हेर्नुहोस्। अब समृद्धिको यात्रामा काङ्ग्रेसलाई बाहिर राखेर जान सकिने कुरा पनि हुन्न। खुसी नेपाली बनाउन यत्रो ठुलो काङ्ग्रेस चाहिँ सबै बेखुसी हुँदा कसरी खुसी नेपाली बन्न सक्छ र? त्यस कारणले प्रदीपजीले जे कुरा भन्नुभएको छ त्यसमा मेरो सहमति छ। तर यो टोटल शान्ति प्रक्रियालाई डिस्टर्बेन्स हुने गरी अहिले काङ्ग्रेसले अलि बढी आवाज जो उठाइरहेको छ यसले हाम्रो यो शान्ति प्रक्रियालाई मद्दत गर्दैन भन्ने गर्छ। तपाईहरू देशको जिम्मेवार शक्ति हो नेपाली काङ्ग्रेस भनेको, सत्तामा रहँदा पनि नरहँदाखेरि, प्रतिपक्ष बस्दा पनि नबस्दा पनि। अहिले आएर कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनिसकेपछि शान्ति प्रक्रिया निष्कर्ष पुर्याउनलाई तपाईँले झन् दबाब दिनु पर्थ्यो।
तपाईँले छिटो निष्कर्षमा पुर्याऊ, बाँकी कामहरू सिधै भन्नु पर्थ्यो। अब अग्निप्रसाद सापकोटालाई किन सभामुखको उम्मेदवार बनायो भनेर तपाईँहरू किन चिच्याइरहनु भएको छ? होइन, मतलब हामीले यो कुरा भनिरहँदा पनि अग्निप्रसाद सापकोटालाई सभामुखको उम्मेदवारीबाट नेकपाले फिर्ता लिँदैन त्यो हामीलाई थाहा छ। उहाँहरूको बहुमत छ, उहाँ सभामुख हुनुहुन्छ त्यो पनि हामीलाई थाहा छ। तर यो हुँदाहुँदै पनि सत्य कुरा के हो भने यो टिआरसीको केससँग अग्निप्रसाद सापकोटा जोडिनु भएको छैन। जोडिनु भएको उहाँको एउटा पक्ष छ। टोटल टिआरसीमै सबै कुरा टुङ्ग्याउने सहमति भइसक्यो। टिआरसीमा अहिलेको अवस्थाको टिआरसी अदालतमा शेरबहादुर देउवा र केपी शर्मा ओली बसेर निष्कर्षमा पुगिसक्नु त्यो विषयमा अदालतमा गएका मुद्दाहरू के गर्ने भन्ने टुङ्गो लगाएको छ। अदालतमा गएका मुद्दाहरूका बारेमा टिआरसीले केही फैसला गरेको छ अथवा चाहिँ राजनीतिक दलहरूका बिचमा केही सहमति भएको छ? ऐमान्यजीले भन्नुभयो त्यो केसको अवस्था के हो, मलाई चाहिँ त्यो फौजदारी अभियोग अन्तर्गत के अरे यो हत्या अभियोग अन्तर्गत त्यो दर्ता भएको छ भन्ने लाग्छ। तर म धेरै कन्फर्म नभएको कारणले मैले त्यसमा जिद्दी गर्न चाहिनँ। तर जेसुकै भए पनि उहाँको नाममा मुद्दा छ। त्यो मुद्दा भएको त्यो कि त अदालतमा मुद्दा जसको छ त्यो चाहिँ त्यो अदालती प्रक्रियाबाट अगाडि बढ्दैन भनेर भन्नु पर्यो, त्यसको फैसला गर्नु पर्दैन भनेर भन्नु पर्यो। फैसला गर्नुपर्ने छ भने त्यो अदालती प्रक्रियाबाट अगाडि जाने हो भने त्यो मुद्दा यो निर्णयबाट अथवा उहाँको सभामुख पदमा आसीन भइसकेपछि त्यो मुद्दा प्रभावित हुन्छ। हामीले भन्न खोजेको कुरा त्यति हो। के छ भक्तजी, प्रभावित हुन्छ? अग्निप्रसाद सापकोटा देशको सभामुख भइसकेपछि ती मुद्दाहरू प्रभावित हुन्छन्। रिसो अदालतको संवैधानिक इजलासमा यो मुद्दा छ। उहाँले आफ्नो पक्षमा मुद्दालाई लबिङ गर्न सक्नुहुन्छ। त्यो त देखियो नि त, तपाईँको सभामुख भइरहेको अवस्थामा जिल्ला अदालतले पूर्वपक्षमा थुनामा राख्यो, उच्च अदालतले थुनामा राख्यो। त्यसकारण सभामुख पदमा हुँदाखेरि कुनै हाम्रो न्यायिक प्रक्रियामा कुनै प्रभाव पर्दैन भन्ने कुरो दृष्टान्त तपाईँले देखिसक्नु भएको छ। नम्बर 1। तर हाम्रो देशमा न्यायालयमा नम्बर 2 यो चाहिँ विषयमा दरपिट गर्दाखेरि नेपाल सरकार अथवा प्रहरी जो अख्तियार प्राप्त अधिकारीले यो टिआरसीमा जाने केस हो भनेर दरपिट गरेको छ। त्यस उप संवैधानिक अदालतमा मुद्दा छ। संवैधानिक अदालतले टिआरसीमा जाने हो होइन भन्न बाँकी छ। यस्तो परिस्थितिमा अनि हामीले अहिले चाहिँ त्यो नैतिकताको प्रश्न उठाउने फेरि विषयको हामी उठान खोजौँ न त। त्यो कर्तव्य ज्यान मुद्दा र अग्नि सापकोटाको जग्गा सम्बन्धी विवाद अथवा अरू लेनदेन सम्बन्धी विवाद का कारणले घटित भएको र अग्नि सापकोटाको त्यहाँ उपस्थिति यो तथ्य हो त खोजौँ। र तथ्य नै खोजेर छलफल गर्दा पनि त्यसकारण उहाँले जो भनिरहनु भएको छ कि संवैधानिक इजलासबाट भोलि होइन यो मुद्दा चाहिँ नियमित कोर्टबाट जाने हो भन्ने फैसला भयो, अनुसन्धानको क्रममा उहाँ दोषी देखिनु भयो भने त उहाँ जतिखेर पनि पद छोड्नुपर्ने हुन्छ। अन्यथा हाम्रो आजको बुझाइ भन्ने कुरा अब टिआरसी दण्डनाएर अगाडि बढ्नुपर्छ, छिटोभन्दा छिटो अगाडि बढ्नुपर्छ, दोषी उप हामी टोटल माफी दिने भन्ने कुरा पनि हाम्रो कन्सेप्ट छैन। गम्भीर प्रकारका अपराधीहरूलाई सजाय गर्ने, गम्भीर अपराधीहरूलाई कारबाही हुन्छ हुन्छ हुन्छ। तर तपाईँलाई थाहा छ द्वन्द्वकालीन घटनाको बेला जसरी अहिलेको समयमा हामीले बहस गरिरहेछौँ नि, त्यतिखेर पनि त जघन्य अपराधहरू त भएको थियो नि त। ती सबैलाई तपाईँहरू अपराधी करार गर्न सक्नुहुन्छ? ऋषिजी, जेनरल प्रिन्सिपल त फर्गिभ द पास्ट, डोन्ट फर्गेट पास्ट। करिब करिब हामी विगतलाई बिर्सौँ, माफी गरौँ तर नबिर्सौँ भन्ने नै हो हाम्रो पनि। तर हामीले सम्मानित सर्वोच्च अदालतले पनि नजिर सिद्धान्त प्रतिपादन गरिसकेको छ, निर्देश गरिसकेको छ कि गम्भीर प्रकारको अपराधीहरूलाई दोषी दिने गरी तिमीले टिआरसीको कुनै कानुनहरू पनि बनाउन सक्दैनौ भनेर निर्देश गरिसकेका छ। अन्तर्राष्ट्रिय समुदाय पनि हामीसँग छ। त्यो पक्षलाई पनि हामीले आत्मसात गर्दै कुन कुन गम्भीर प्रकारका मुद्दा चलाउने भोलि हामी बसेरै काङ्ग्रेस हामी बसेरै गर्ने हो। त्यस कारणले अहिले काङ्ग्रेसले आत्ति हाल्नुपर्ने यहाँ सभामुख हुने बित्तिकै अग्नि सापकोटा लगायतका सारा बचिहाल्छन् भन्ने हिसाबले बुझ्न जरुरी छैन। बारेमा जसरी प्रश्नहरू उठान भएका छन् हामी चाहन्छौँ उहाँ असल मान्छे हो, उहाँको बारेमा उहाँको चाहिँ व्यवहारको बारेमा उहाँले लिएको नीतिको बारेमा त कसैको पनि विमति छैन नि। ऋषि यसै मैले काम गर्दाखेरि पनि भ्रष्टाचार गर्नु भएन हुँदाखेरि पनि मलाई पनि थाहा छ, राम्रोसँग चिन्छु। तर अहिले एउटा प्रश्न उठान भएको छ नि त, कृष्णबहादुर महरा जुन प्रकरणमा फस्नुभयो यौन दुराचार प्रकरणमा, अहिले आएर फेरि पनि अदालतमा मुद्दा चलिरहेको व्यक्तिलाई सत्तारूढ दलले किन सभामुख बनाउँदैछ भनेर अहिले त सिधै यो टिआरसीसँग सम्बन्धित मुद्दा बाहेक भोलि टिआरसीमा त्यस ढङ्गबाट नजाने हो भने अरू सयौं मुद्दाहरू जेनरल कोर्टमा जान्छ, त्यसले शान्ति प्रक्रिया डिस्टर्बेन्स गर्छ। त्यो बाहेक अरू अग्नि सापकोटाको बारेमा न विपक्षीले कुरा उठाएको छ न कतै जनताको तर्फबाट प्रश्न उठेको छ, सच्चरित्रका सन्दर्भमा कुनै प्रश्न छैन। यस्तो अवस्थामा दण्डकालीन विषय घाउ चाहिँ नकोट्याउँ,
र अरू विषय छन् भने हामी छलफल गर्न हामी तयार छौँ। द्वन्द्वकालीन घाउलाई नकोट्याउँ, मलमपट्टि लगाउनुपर्छ भने कृष्णभक्त पोखरेलले भन्नुभयो, त्यसमा तपाईँको विमति छैन अब? मतलब होइन, यो अघि सापकोटा कुरा गरेको होइन, यो द्वन्द्वकालीन विषयसँग मात्रै जोडेर टिआरसीसँग जो मात्रै जोडेर यो हेरेन यसलाई मिल्छ भन्ने मलाई लाग्दैन। किन मिल्दैन भन्नुहोस्? होइन, अदालतमा सापकोटाको मुद्दा त द्वन्द्वकालीन मुद्दा हो। होइन, अदालतले नै यो द्वन्द्वकालीन मुद्दा यो टिआरसीले हेर्छ, यो यहाँ दरपिट हुन सक्दैन अदालतले भनेछ। अदालतमा केस भइसकेपछि त्यो द्वन्द्वकालीन मुद्दाको विषय एउटा विषय भयो। जस्तै अघि तपाईँले भन्नुभयो नि, मान्छेले सुन्दा कृष्णबहादुर महरा कस्तो केसमा फस्नुभयो, अब चाहिँ उहाँलाई कस्तो अभियोग लाग्यो भन्दा बलात्कारको अभियोग लाग्यो होइन। त्यो सुन्दा चाहिँ त्यो एकदम चाहिँ ठुलो अपराधी जस्तो देखियो। यो अग्निप्रसाद सापकोटाज्यूको के छ भन्दा जनयुद्ध, त्यो जनयुद्ध जनताको निम्ति भएको युद्ध, त्यो जनताको निम्ति भएको युद्धमा चाहिँ त्यहाँ सहभागी भएर त्यस क्रममा चाहिँ कसैलाई हत्या गरेको अभियोग लाग्ने कुरा पनि यो त्यो बलात्कारको मुद्दा सरह होइन। मान्छेको सोच्ने त्यसलाई हेर्ने दृष्टिकोणमा अन्तर होला, तर अदालतले हेर्ने दृष्टिकोण त उस्तै हो नि। त्यो पनि मुद्दा हो, यो पनि मुद्दा हो। अदालतमा त्यो पनि मुद्दा छ र यो पनि मुद्दा छ। सामान्यतया मैले कृष्णबहादुर महराले जुन अभियोग बिहोरिरहनु भएको छ त्यही सरहको यो हो भनेर मैले भनिनँ। टिआरसीसँग यो जोडिएको छैन मैले भनिनँ, तर मेरो कुरा होइन, अदालतको कुरा हो नि। अदालतले हेर्दा चाहिँ मुद्दा आफू अदालतमा दर्ता भएको मुद्दाका बारेमा उसले फैसला गर्ने। मुद्दा अदालत नहेर्न पनि सक्छ नि। यसमा म फेरि पनि अख्तियार प्राप्त निकायबाट आजका मितिसम्मको कुरा गर्दा अदालतबाट भएको छैन प्रदीपजी, तर अख्तियार प्राप्त निकाय जसले मुद्दा दर्ता गर्नुपर्ने हो उसले के भन्यो, दरपिट गर्यो भन्दाखेरि यो चाहिँ शान्ति प्रक्रिया अन्तर्गत गरिनुपर्ने हो भन्यो। त्यस उप पीडित पक्षले उजुरी गरे, त्यस उप पीडित पक्ष र मानवाधिकारवादीहरूले चाहिँ उजुरी गरेको अवस्था हो। तर आजको मितिमा स्टाटस के हो त भन्दा अख्तियार प्राप्त अधिकारीले चाहिँ यो चाहिँ शान्ति प्रक्रियाकै हो भनेछ। कोर्टले अर्को बोलेको छैन। कोर्टले अर्को बोलेको बेला सोही अनुसार हुनेछ, अहिलेलाई अन्यथा भन्न मिल्ने अवस्था छैन। त्यो जस्तै कस्तो भने अख्तियारी प्राप्त निकायले भन्यो त्यो पनि अदालत होइन होइन। तपाईँको चाहिँ पीडित पक्षले भन्यो त्यो पनि अदालत होइन होइन। टिआरसी पनि अदालत होइन। केपी ओली, पुष्पकमल दाहाल उहाँहरू पनि अदालत होइन। अदालत अदालत नै हो। अदालतमा आफ्नो प्रक्रियाबाट मुद्दा दर्ता भएको छ, त्यसको प्रक्रिया छुट्टै छ, त्यसको फैसला हुने तौर तरिका छुट्टै छ। त्यसैले त्यो छुट्टै प्रक्रियाबाट मुद्दा दर्ता भइसकेपछि त्यो कुरालाई चाहिँ सम्मान गर्ने कि नगर्ने, पार्टीले सम्मान गर्ने कि नगर्ने, हाम्रो देशको प्रधानमन्त्रीले सम्मान गर्ने कि नगर्ने, नेकपाका सबैले सम्मान गर्नुपर्छ। त्यसकारण हो त्यो अदालतमा केस भएको व्यक्तिलाई सभामुख जस्तो पदमा पुर्याउँदा अदालत प्रभावित हुन्छ भन्ने कुरा कुनै कोर्टबाट सोचेर त्यस अनुसारको निर्णय गर्दा बेटर हुन्थ्यो भन्ने हाम्रो सुझाव हो, हाम्रो भनाइ हो होइन। अब यसमा चाहिँ यो हामीले यो बहस गरिरहेर उहाँहरूले निर्णय, मैले अघि नै पनि भनिसकेँ होइन, निर्णय त अगाडि बढिसक्यो होइन। अग्निप्रसाद सापकोटा सभामुख बनिहाल्ने अवस्था सिर्जना भइरहेछ, कसैले रोक्न सक्दैन। त्यो सन्दर्भमा तपाईँले जे प्रश्न उठाउनु भयो त्यो प्रश्नको सन्दर्भमा हामीलाई लागेको कुरा, अहिले नेपाली कङ्ग्रेसलाई लागेको कुरा अथवा अहिले बाहिर जुन खालको चर्चा भइरहेको छ त्यो चर्चाको सन्दर्भमा हामीले यो कुरा राखेको। म केही साथ विश्रामपछि पुनः आउनु छु, कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि यहाँहरू दुवैलाई म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। ठ्याक्कै मलाई बताउनु, सभामुखमा तपाईँहरू दाबी गर्नुहुन्न अनि यसमा यो पार्टीगत त्यस्तो आधिकारिक निर्णय भइसकेको अवस्था होइन। तर सामान्यतया के छ भने अब गणितीय हिसाबले पनि पुग्ने अवस्था छैन। अब यो चाहिँ समझदारी हुँदा मात्रै काङ्ग्रेसले सभामुख उपसभामुख पाउने अवस्था हो। नेकपाले सभामुखको चाहिँ उम्मेदवारी प्रस्तुत गरिसक्यो जसको अङ्क गणित बढी छ। अब त्यस कारणले एउटा सहमति समझदारीको अवस्थामा अब पार्लियामेन्ट प्रतिनिधि सभालाई सबैको बनाउने, त्यहाँ चाहिँ मतलब लिङ्गीय हिसाबले समावेशी, अरू हिसाबबाट समावेशी, सँगसँगै राजनीतिक हिसाबले पनि समावेशी बनाउने त्यस्तो खालको चाहिँ समझदारी हुन सक्दा चाहिँ हामीले त्यस्तो उपसभामुख प्राप्ति स्थिति हुनसक्छ। तर सिम्बोलिक रूपमा हामीले चाहिँ संसदमा यो खालको अभ्यासलाई अगाडि बढाउने र संसदमा चाहिँ हाम्रो नेतृत्व चाहिँ स्वाभाविक हो भनेर प्रस्तुत गर्नका लागि हामीले उपसभामुखको उम्मेदवारी दिन सक्छौँ। यो चाहिँ के हो भने यो पार्लियामेन्ट्री सिस्टममा चाहिँ वास्तवमा संसद चाहिँ अपोजिसनको हुन्छ। यो प्र्याक्टिस हाम्रो पहिलेदेखि भएन। तर सत्तारूढ दलले राज्यपाललाई दिने भनेर भनिसकेको छ उपसभामुख।
त मतलब उपसभामुख सत्तारूढ दलले अरू कसैलाई दिए पनि हामी उम्मेदवारी दिन सक्छौँ। कृष्णभक्त पोखरेलजी, अब तपाईँहरूले सभामुखमा त अग्निप्रसाद सापकोटालाई अत्याधिक मतले जिताउनुहुन्छ, सर्वसम्मतमा सभामुख बन्न पनि सक्नुहुन्छ, तर उपसभामुखमा चाहिँ काङ्ग्रेसलाई दिन सक्ने सम्भावना कति छ? ठ्याक्कै भन्नुहोस् त। प्रतिपक्षलाई तपाईँहरूको सहयोग र साथ त चाहिएला। हामीले संविधान निर्माण गर्दा नै फरक दलको पनि प्रतिनिधित्व होस्, सभामुख उपसभामुख मध्ये एउटा जो जनप्रतिनिधिमूलक मुख्य थलो हो त्यहाँ एउटै मात्रै दलको नहोस् भनेर नै बनाइयो। यस नाताले प्रमुख प्रतिपक्षलाई दिनै हुँदैन भन्ने मान्यता राख्नु हुँदैन। अब नेतृत्वले छलफल गरिरहेको छ। अब खालि के भने मधेसको पनि सेन्टिमेन्ट हिसाबबाट मधेसलाई सहभागिता गराउने वा नेपाली कांग्रेस भन्ने विषयमा चाहिँ छलफल जारी छ। अब प्रदीपजी, अहिलेको अवस्थाको कुरा गर्दाखेरि अब संसदमा धेरै विधेयकहरू जाँदैछ, हिउँदे अधिवेशन भनेको विधेयक अधिवेशन पनि हो। तपाईँहरू यसपटक संसदमा कसरी प्रस्तुत हुनुहुन्छ? किनभने धेरै इस्युहरू छ, मुद्दाहरू छ, काङ्ग्रेस मौन छ, कमजोर छ र काङ्ग्रेसको भूमिका साँच्चै के भन्ने आजको दिनमा संसदमा प्रभावकारिता देखिन भनेर धेरैले भनेका छन्। तपाईँ के भन्नुहुन्छ? मतलब यो संवैधानिक व्यवस्था हाम्रो जे छ त्यो एकदमै लोकतान्त्रिक छ। नेपालको संविधानले लोकतान्त्रिक मूल्य र मान्यतालाई अत्यन्त बलियोसँग चाहिँ सुरक्षित गरेको छ। तर त्यो निर्देशित संविधानबाट निर्देशित सिद्धान्त अन्तर्गत बन्ने विधेयकहरू, नियमहरू, कानुनहरूले लोकतन्त्रमाथि प्रहार गर्न खोजेको जस्तो सङ्केतहरू देखिएको छ। जस्तै समितिहरूले चाहिँ विधेयक प्रस्ताव गर्दा, सरकारले चाहिँ संसदमा चाहिँ विधेयकको प्रस्ताव गर्दा यो सबैमा के देखिया छ भने संवैधानिक जे व्यवस्था हो त्यसलाई खुम्च्याउन खोजेको जस्तो देखिया छ। जस्तै यही चाहिँ यो भनौँ न राष्ट्रिय सभामा उपाध्यक्ष चाहिँ नेकपाकै हुन मिल्छ त? 7वटा प्रदेशमा चाहिँ उपाध्यक्ष उपसभामुख नेकपाकै हुन मिल्छ त? अब त्यो सँगसँगै अहिले पछि आएको सूचना प्रविधि विधेयकका बारेमा पनि चाहिँ त्यो मान्छेको निजत्वलाई खोज्न खोजेको जस्तो हैन, चाहिँ यो व्यक्तिको जीवनमा राज्य प्रवेश गर्न खोजेको जस्तो देखिएको छ। मानवाधिकार विधेयकलाई त्यसरी नै खुम्च्याउने गरी ल्याइएको जस्तो देखिन्छ। यो चाहिँ तपाईँको सुरक्षा परिषदको निर्णय बिना नै सरकारले सेना परिचालन गर्ने व्यवस्था गर्ने गरी प्रस्ताव गरेको देखिया छ। प्रेस काउन्सिल विधेयकले चाहिँ पत्रकारको कलम चाहिँ बन्द गर्न खोजेको जस्तो त्यस्तो खालका सङ्केतहरू थुप्रै देखिएका छन्। त्यसैले नेपाली कांग्रेस पार्टी संसदमा रहेसम्म अब अङ्कगणित केही होइन, हामीले भनेको होइन, बहुमतले निर्णय गर्दा अङ्कगणितमा तपाईँको कमजोर भएको कारण भूमिका पनि राम्रो देखिएन। मतलब यो सन्दर्भमा के भन्छु भने अङ्कगणित केही होइन हामीले भनेको छैन, बहुमतले निर्णय गर्न पाइँदैन भन्ने पनि हाम्रो भनाइ होइन। तर बहुमतले संविधान चाहिँ कुल्चन पाइँदैन, संवैधानिक व्यवस्थालाई साँगुराउन पाइँदैन। बहुमतले निर्णय गर्ने भनेको त मैले मानिलियो मेरो प्रधानमन्त्री नै आज केपी ओली हुनुहुन्छ नि, मैले उहाँको ठाउँमा अर्कै ल्याउन चाहन्थेँ होला, तर बहुमत उहाँसँग भएको कारणले कांग्रेसले अर्को ल्याउन सक्दैन। त्यसैले बहुमतले गर्ने निर्णय आफ्नो ठाउँमा छ, तर बहुमतले संवैधानिक व्यवस्थालाई परिवर्तन गर्न सक्दैन, नेपालको लोकतन्त्रलाई साँगुराउन सक्दैन। त्यसकारण हामीले संसदमा सानो संख्या भए पनि नेपाली कांग्रेस संसदमा उपस्थित रहेसम्म नेपालको संविधानले जे कुराहरूलाई सुरक्षित गरेको छ, अक्षुण्ण राखेको छ, ती विषयहरू खोज्ने स्थितिमा हामीले कुनै पनि विधेयक पास हुन दिँदैनौँ। त्यो कुरालाई हामीले रोक्छौँ र संसदको सानो सङ्ख्याबाट पनि हामीले चाहिँ प्रभावकारी भूमिका निर्वाह गर्छौँ र ती विषयहरूलाई अब हामी जनताका बिचमा पनि लिएर जान्छौँ। कृष्णभक्त पोखरेलजी, संसदमा विधेयक निर्माणको कुरा गर्दाखेरि तपाईँको पनि महत्त्वपूर्ण भूमिका छ, तर अहिले आएर कतिपय विधेयकहरू चौतर्फी आलोचित भए। किन तपाईँले छलफल गर्नु भएन सरकारवालाहरूसँग? तपाईँहरू कहाँ चुक्नु भयो? ऋषिजी, हाम्रो पार्लियामेन्ट्री प्रणालीमा भएका ब्युटी सुन्दर पक्षबारे म पहिला निवेदन गरौँ कि म अहिले 6 वर्ष भयो पार्लियामेन्टमा गएको। टोटलमा 10वटा जति कानुनमा मात्रै पार्टीहरूले पक्षधरता लिएको, पोजिसन लिएको देख्छु। अहिले यो मेरो समितिमा यो 2 वर्षमा 165वटा विधेयक पारित भएर गयो, सबैमा सर्वसम्मत गएको छ, एउटामा पनि अल्पमत बहुमत छैन। नम्बर 1। नम्बर 2, अघि नै मैले भने कि हाम्रो प्रणाली कस्तो छ भन्नुहुन्छ भने जस्तो अमेरिकन प्रणाली चाहिँ विधेयक प्रोड्युस प्राइभेट बिलको रूपमा हुन्छ, अधिकांश माननीय सांसदहरूले नै बिलको प्रोड्युस गर्छन्। तर हाम्रोमा त्यो व्यवस्था नभएको होइन। अहिलेसम्मको पार्लियामेन्ट्री हिस्ट्रीमा जम्मा 3टा बिल मात्रै, मिनेन्द्र रिजा के अरे
सुभाष नेवाङ, पूर्व अर्थमन्त्री कङ्ग्रेसको हुनुहुन्थ्यो आचार्य महेश आचार्य र एकजना डाक्टर शङ्कर उप्रेती, तीनजनाले प्रस्तुत गर्नुभयो प्राइभेट बिलको रूपमा र त्यो तीनटा कानुन पास भएका छन्। अरू सबै सरकारी बिलको रूपमा आउँछ। म यहाँ निवेदन यसलाई टुङ्ग्याउन चाहन्छु। सरकारी बिलको रूपमा आइसकेपछि जब समितिमा आउँछ, मैले अघि नै पनि भने यहाँलाई कि हामी यो सत्ता पक्षले ल्याएको त्यस कारणले योलाई पास गर्ने भन्ने मानसिकताका साथ हामी समितिमा काम गर्दैनौँ। म अब यहाँ आउँछु तपाईँलाई कि हामीले चारवटा कुरा तपाईहरुले ल्याएको विधेयकहरु किन विवादमा पर्यो चौतर्फी रूपमा? नो हामीले ल्याएको विधेयक परेको छैन। म भन्दैछु जस्तो म आक्रमण गर्नुभयो मिडियालाई। प्रदीपजीसँगै म निवेदन गर्न चाहन्छु। मानवाधिकार आयोग विधेयक सरकारले हाउसमा दर्ता गरेछ, मेरो समितिमा आउने हो, तर आएको पनि छैन। तर मैले 7वटै प्रदेशमा गएर यो सकारात्मक कुरा अलिकति आम जनताको बीचमा आज तपाईको मिडिया मार्फत लान चाहन्छु। 7 प्रदेशमा गएर के भन्छन् त सरकारवालाहरू भन्दा के भने त भन्दा यो पेरिस प्रिन्सिपल भन्दा तलमाथि गर्न हुँदैन। राष्ट्रिय मानवाधिकार आयोगको सांगठनिक स्वतन्त्रता, आर्थिक स्वायत्तता र कामको क्षेत्रको स्वायत्ततालाई अन्त्य गर्न हुँदैन। सरकारले त्यस प्रकारले ल्याएको छ भने सुधार गर्नुपर्छ भन्ने विचार हामीलाई आएको छ र त्यो विचार हामी ग्रहण गरी छाड्छौँ। तर यहाँ आम रूपमा हामी म समितिको एउटा सभापतिले प्रष्ट भाषामा भनिरहेको छु। अब त्यही भन्दैछु, आवश्यकता थियो। अब सूचना प्रविधि विधेयक पनि आजको मितिमा आवश्यकता हो, तर दण्ड सजायमा त्यस ढङ्गबाट म आज पनि भनिरहेको छु, दण्ड सजाय हेर्नुहोस्, दण्डबाट तह लगाउँछु भन्ने हिसाबबाट जानु हुँदैन। नम्बर 1, एउटा जुम्लाबाट आएको पत्रकार तथ्यहरू कहिलेकाहीँ गलत तथ्यहरू लायो, सम्प्रेषण भयो, अब उसलाई चाहिँ 10 लाख रुपियाँ जरिवाना गर्ने हिसाबबाट जानु हुँदैन। र हामीसँग भर्खरै हामीले क्रिमिनल कोड मेरै नेतृत्वमा लेख्ने मैले मौका पाएको छु कि 1 वर्ष जेल भयो भने 10,000 जरिवाना, 2 वर्ष जेल हुनेमा 20,000 जरिवाना भन्ने एउटा सिद्धान्त त्यहाँ छ। त्यो सिद्धान्तलाई पनि अलिकति आत्मसात नगरिकन केही सुधारको गुन्जाइस देखिन्छ। हामी त्यो सुधार गरेरै छाड्छौँ। अहिले कुनै पनि बिल जस्तो कङ्ग्रेसको सहमति बिना भनेको चाहिँ एउटा चाहिँ राष्ट्रिय चिकित्सा सम्बन्धी विधेयक, त्यो पनि प्रस्तावनामा के लेख्ने एकाध सानातिना कुरा बाहेक नत्र मेजर प्रमुख दलले आशंका गरिरहेको छ। आशंका गर्ने स्वाभाविक एउटा प्रमुख प्रतिपक्षले गर्छ पनि, तर त्यसलाई म संविधानको स्पिडमा जान्छु। अरू सबै स्वतन्त्रतालाई पूर्ण भनेनौँ, पूर्ण स्वतन्त्रता जरिवाना र जन्म कैदमा तपाईको विमति छैन। कैदहरू बढी बढाउने वा चाहिँ जरिवाना बढी राखेर चाहिँ तपाईको चाहिँ नियमन गर्छु भन्न हुँदैन। म त्यस पक्षमा। प्रदीपजी, वर्तमान सरकार केपी शर्मा ओलीको नेतृत्व सरकारको 2 वर्ष कार्यकाल कति सफल कति असफल, एकदम समरीमा व्याख्या गर्दाखेरि विश्लेषण गर्दाखेरि यो सफलता असफलता यही चाहिँ विधेयकहरूको सन्दर्भसँग पनि जोडेर हेरिनुपर्छ जस्तो मलाई लाग्छ। जस्तै मान्यज्यूले के भन्नुभयो भने जस्तै सरकारले मानवाधिकार सम्बन्धी विधेयक जुन संसदमा दर्ता गरेको छ त्यसले चाहिँ मानवाधिकार आयोगलाई संवैधानिक आयोगको रूपमा स्वीकार गरेको छैन। त्यसले चाहिँ मानवाधिकार आयोगलाई महान्यायाधिवक्ताको मातहतमा राख्ने गरी त्यसले त्यहाँ प्रस्ताव गरेको अवस्था छ। अब हामीले चाहिँ हाम्रो प्र्याक्टिस अन्तर्राष्ट्रिय मान्यता के हो भने यो चाहिँ मानवाधिकार बहाली नभएको देश चाहिँ लोकतान्त्रिक देश हुन सक्दैन हैन। तपाईको चाहिँ प्रेस काउन्सिल विधेयकमा चाहिँ प्रेसलाई नियन्त्रण गर्ने थुप्रै प्रावधानहरू छन् हैन। तपाईको चाहिँ यो सूचना प्रविधि विधेयकमा अब सरकार आफैले अदालत बनाउने, सरकारी निकायले त्यो अदालतमा मुद्दा लिएर जाने, अनि सरकारले बनाएको अदालतले त्यसलाई फैसला गर्ने, अनि त्यसले सरकार विरुद्ध फैसला गर्छ भनेर हामीले मान्न सक्छौँ। त्यसैले यो चाहिँ नयाँ अन्तरिक्ष यो सामाजिक सञ्जालले निर्माण गरेको छ। यस्तो बेलामा यसलाई नियन्त्रण गर्न खोज्ने हैन। तपाईको हिजो राजालाई हामीले आफ्नो तजबिजमा सेना परिचालन गरे भनेर हामीले गणतन्त्र ल्याएको हो नि। आज चाहिँ सुरक्षा परिषदको निर्णय बिना नै सेना परिचालन गर्न खोज्ने यो चाहिँ संवैधानिक व्यवस्थालाई कुल्चन खोजेको जस्तो एउटा संकेत हो। हामीले सुरुमा सरकारले लोकतन्त्रमाथि प्रहार गर्न खोज्यो भने तपाईको भनाइ हो। मतलब हामीले सुरुमै के भनेका थियौँ भने निष्कर्षमा हैन, सुरुमै हामीले के भनेका थियौँ भने यो पार्लियामेन्ट्री सिस्टम हो, यो क्याबिनेट सिस्टम हो। जस्तै राजस्व अनुसन्धान प्रधानमन्त्रीले आफू मातहतमा किन ल्याउनु भएको, सरकारी वकिलको कार्यालय चाहिँ कानुन मन्त्रालयमा नराखेर आफू मातहतमा किन ल्याउनु भएको, यो चाहिँ यो अनुसन्धान विभाग किन ल्याउनु भएको, सम्पत्ति शुद्धिकरण किन ल्याउनु भएको, सबै राष्ट्रिय गौरवका आयोजनाहरू प्रधानमन्त्रीले आफैले किन हेर्नु भएको। यसले के गर्छ भने प्रधानमन्त्री भन्ने पदलाई चाहिँ एकदमै धेरै शक्तिशाली बनाउँछ। प्रधानमन्त्रीले त मेकानिजम डेभलप गर्ने हो, कार्यान्वयन गर्ने त सरकारी संयन्त्रले हो। त्यसैले यसले चाहिँ उहाँहरू एउटा निश्चित लक्ष्यमा हुनुहुन्छ, त्यो लक्ष्यमा उहाँहरू अगाडि बढिरहनु भएको छ। तपाईँको चाहिँ उहाँहरूले क्याबिनेटमा के गर्नुभयो भने चाहिँ क्याबिनेटको निर्णयलाई चाहिँ संविधान के अरे यो तपाईँको अख्तियारले चाहिँ छानबिन गर्न नपाउने, त्यो के गर्न खोज्नु भएको।
त्यसैले यो सरकारी जति पनि संरचनाहरू छन् ती संरचनाहरूलाई बलियो बनाउनको साटो उहाँहरूले तिनीहरूको अधिकार चाहिँ सम्पूर्ण रूपमा खोज्नु भएको छ। तपाईँको डेलिभर गर्ने सन्दर्भमा, सुशासन दिने सन्दर्भमा, भ्रष्टाचार न्यूनीकरण गर्ने सन्दर्भमा कुनै पनि ठोस ढङ्गको काम भएको तर भ्रष्टाचारको कुरा गर्दै कांग्रेस र कम्युनिस्ट मिलेरै बाँडेर खाइरहेको छ। एकछिनका लागि नेपाली कांग्रेसका नेताहरूको पनि समालोचना एकछिनका लागि सरकारले त्यस्तो भन्न पाउँछ? एकछिनका लागि तपाईहरुका शीर्ष नेताहरूले भ्रष्टाचारलाई कारबाही गर्नुहुन भनेर बालुवाटारमा गएर प्रधानमन्त्री भनिसकेपछि एकछिनका लागि कांग्रेस र कम्युनिस्ट भनेको नेकपा भनेको प्रतिस्पर्धी पार्टी हुन्। अहिले नेकपाको सरकार छ। नेकपाको सरकारले कुनै कांग्रेस कुनै पनि भ्रष्टाचारको मुद्दामा मुछियो, त्यो कांग्रेसको नेतालाई कार्यकर्तालाई माया गरेर उसले जोगाइदिएको हो। उसले चाहिँ त्यो केसलाई उसैले चाहिँ निष्कर्षमा पुर्याउन किन चाहदैन, किन गर्दैन? त्यसैले चाहिँ यो सबै कुरामा कांग्रेस भ्रष्टाचारको कुरा गर्दै बाँडेर खाएका छन् है कांग्रेस कम्युनिस्टका शीर्ष नेताहरूले। म चुनौती दिन चाहन्छु। हरेक काण्डमा नेताहरू फँसेका छन्। म चुनौती दिन चाहन्छु, वाइट बडीमा कांग्रेसको संलग्नता सरकारले देखाइदियोस्। यो यति होल्डिङमा कांग्रेसको संलग्नता सरकारले देखाइदियोस्। तपाईको चाहिँ बालुवाटारमा कांग्रेसको संलग्नता देखाइदियोस्। तपाईको चाहिँ अरू पनि जो विभिन्न काण्डहरू यहाँ आएको छ चाहिँ तपाईको बुढी गण्डकीमा देखाइदियोस्। तपाईको चाहिँ अरू जति पनि काण्डहरू आएको छ म एकदम चुनौतीका साथ भन्न चाहन्छु, सरकारले छानबिन गरेर दोषी देखाएको कुनै कांग्रेसलाई सबैभन्दा पहिले पार्टीबाट म निकाल्छु। पहिलो कुरा त विद्वान प्रदीपजीले जे भन्नुभयो नि कि क्याबिनेटले गरेका डिसिजन उपर चाहिँ भ्रष्टाचार मुद्दा चल्न सक्दैन भनेर यो सरकारले बनायो भन्ने कुरा गलत हो। अख्तियार सम्बन्धी ऐन यो सरकार आइसकेपछि कुनै परिवर्तन भएको छैन, पुरानो ऐन हो र त्यो ऐनले नै क्याबिनेटले गरेका डिसिजनहरू उपर मुद्दा चल्न नसक्ने व्यवस्था छ। हामी रिथिङ गर्ने भए गरौँ, यसमा रिथिङ गर्न कुनै अप्ठ्यारो छैन। नम्बर 1। नम्बर 2, अब भ्रष्टाचारका सन्दर्भमा त नेपाली कांग्रेसको बारेमा अब धेरै कुरा गर्नु परेन। विगतमा खुम्बहादुर खड्का वाग्ले लगायतका अब तेस्रोमा आउँछु वाइट बडी कसका पालामा सम्झौता म भन्दैछु। वाइट बडी कसको पालामा सम्झौता भयो, पहिलो र दोस्रो किस्ता कसको पालामा गयो, पछिल्लो किस्ता मात्रै हाम्रो पालामा चाहिँ हामीले तिरेको अवस्था हो। यी सबै म धेरै जान चाहन्न। अर्थात् जोसुकै उहाँले एउटा राम्रो कुरा के गर्नु भएको छ भने चाहे कांग्रेस होस् चाहे कम्युनिस्ट होस्, सत्ता पक्ष होस् वा प्रमुख प्रतिपक्ष, यदि भ्रष्टाचारी हामी युथहरूले उठाउने कुरा चाहिँ हामीले उठाउने कुरा तपाईले उठान गर्न सक्नु भएन नि। पार्टीभित्र भ्रष्टाचारको कुरा तपाईहरु गर्न सक्नुहुन्छ, उठाएका छौं र कानुन भन्दा माथि कुनै व्यक्ति हुँदैन भन्ने कुरालाई स्थापित गर्ने प्रयत्न भएको छ। तर व्यवहारमा अहिले पनि जुन तपाईले उठाउनु भएको छ, मैले आज पनि भ्रष्टाचारलाई अन्त्य गर्न सकिएको छैन। आजको मेजर प्रब्लम सुशासनको निमित्त पहिलो शर्त पारदर्शिता र चाहिँ भ्रष्टाचारको अन्त्य हो। त्यो पार्टमा अझ राम्रो काम भएन भन्ने कुरा म स्वीकारोक्ति गर्छु। तर सरकारले जसरी कदम चाल्नु पर्थ्यो त्यो चाल्यो। तर वर्तमान सरकारका मन्त्रीहरू भ्रष्टाचारमा अहिले कहीँ पनि कुन चाहिँ केसमा वर्तमान मन्त्री यहाँले देखाइदिनु पर्यो कि यो भ्रष्टाचार काण्डमा छन् भन्ने कुरा। ललिता निवास हाम्रो पालामा अहिले आएको, सुन काण्ड हाम्रो पालामा बरु उजागर गरेको हो नि, ललिता निवासको बारेमा उजागर गरेको हो नि। हिजो गरेका डिसिजनलाई हामीले सार्वजनिक गर्ने काम गरेका छौँ बरु। त्यसकारणले चाहिँ हामी सङ्कल्प अझै पनि फेरि सङ्कल्पित हुन जरुरी छ। कांग्रेसका पालामा भ्रष्टाचार गरे, कांग्रेसले गरे, हामीले पनि गर्न पाउनुपर्छ भन्ने कुनै तर्क हुन सक्दैन। मिलौँ र भ्रष्टाचारीहरूलाई जबसम्म दण्ड गर्न सकिन्न तबसम्म विधिको शासन स्थापित पनि हुँदैन। ठ्याक्कै हामी एउटा निष्कर्ष जाउँ। मलाई धेरैले भनेका छन्, मेसेज पनि आएको छ, आस्था राउतलाई प्रहरीले थुन्नुपर्छ, गिरफ्तार गर्नुपर्छ। त्यसमा तपाईँको सहमति कि विमति? अब जनमतको कुरा गर्दाखेरि ऋषिजी एउटा कलाकार हुन्, आवेगमा आएर केही कुरा भनिन्। अब त्यो आवेगमा आएर भनेको कुरा एक्सक्युज गरिसकेपछि मेरो व्यक्तिगत रूपमा चाहिँ अब उनलाई दण्डको कठघरामा उभ्याइरहनुपर्छ भन्ने लाग्दैन। उनलाई एकचोटि प्रायश्चित गर्ने अवसर दिनुपर्ने हुन्छ। अब जहाँसम्म मुद्दा दर्ता गरेर डर त्रासबाट समस्याको समाधान भन्दा पनि एउटा राष्ट्रिय कलाकारलाई एउटा एक्सक्युज गरिसकेपछि उनलाई बोलाएर कागज गरेर उन्मुक्ति दिनुपर्छ भन्ने मेरो सोच। तपाईँको विचार के छ? युवा पुस्तामा छ नि आस्था राउतको पनि राम्रो क्रेज छ, राम्रो गायिका हो उहाँ। मतलब यो मलाई के लाग्छ भने कस्तो गल्ती, कस्तो अपराध अनि त्यसको कस्तो दण्ड, त्यो कुरा जस्तै यो चाहिँ मुलुकी संहितामा यो चाहिँ कसैलाई गाली बेइज्जती गर्दा 30,000 सम्म जरिवाना हुने, हैन 6 महिनासम्म जेल सजाय हुने,
त्यो चाहिँ मुलुकी संहिता नै पहिल्यै चाहिँ व्यवस्था छ। त्यो फेसबुकमा कसैले कसैलाई गाली गर्यो, त्यो गाली गरे बापत अथवा कसैले कसैलाई अपमान गरे बापत त्यो सजाय यथेष्ट छ। यहाँ यो चाहिँ यो के अरे सूचना प्रविधि विधेयकमा के ल्याइयो भने मान्छे मारेको त्यो अपराधभन्दा पनि चाहिँ बढी सजाय चाहिँ यहाँ व्यवस्था गरिएको छ। आस्था राउतको पनि उनले चाहिँ गल्ती स्वीकार गरिसकिन्। त्यो गल्ती स्वीकारेपछि पुग्ने कुरा हो। त्यो कठघरामै लगेर छुनेर पुरै मुद्दा बयान लिएर त्यस्तो गर्नुपर्ने कुरा होइन। आस्था राउत एउटा सामाजिक इमेज भएको एउटा प्रतिष्ठित कलाकार हुन् होइन। उनले चाहिँ एकदम धेरै राम्रो गीत गाएकी छिन् होइन। अब त्यो चाहिँ उनको प्रतिष्ठालाई पनि ख्याल नगरिकन अब त्यो ढङ्गले उनले चाहिँ मैले गल्ती गरेँ आवेगमा आएर भने मान्छेलाई रियलाइज गराउने कुरा महत्त्वपूर्ण हो नि। ल मानिलिउँ सरकारले कति दिन छोड्न सक्छ त? ल मुद्दा हरायो त के गर्न सक्छ त? त्यसकारण यो चाहिँ कस्तो हो भने यो राज्य प्रधान हो, राज्यको निकायहरू प्रधान हुन्, राज्यको निकायमा बस्नेहरू शक्तिशाली हुन्। यो ढङ्गबाट राज्यलाई अस्वाभाविक रूपमा एकदमै अरूलाई तर्साउने गरी प्रयोग गरियो। यसले चाहिँ यहाँ सामाजिक मर्यादा कायम हुन नि सक्दैन, राज्यले सबैलाई अनुशासनमा राख्न नि सक्दैन। आजको समय प्रहरीको पछाडि के अरे जनताको पछाडि सुराकी खटाइदिएर जनताको निगरानी गर्ने समय हो। एउटा पद्धतिले मान्छेलाई अनुशासनमा राख्ने हो, विधिले देश चलाउने हो, समाजलाई त्यो भित्र चाहिँ कायम राख्ने हो। त्यसैले यस्तो समयमा यस्तो सानातिना कुरामा सरकार किन फसिरहन्छ? होइन, यसलाई यो सामान्य मुद्दा मामिलालाई फसेको भन्ने कुरा नै होइन, सरकारसँग जोड्ने विषय पनि होइन। अनुसन्धान गर्ने निकायको अधिकारको विषय हो, प्रहरीको तत्कालीन त्यहाँको प्रहरीको अधिकारको विषय हो। तर हाम्रो लेभलमा बसेर छलफल गर्दा यो वास्तवमा एक्सक्युजेबल हो, माफी योग्य हो र उनले माफी मागिसकेको सन्दर्भमा यसलाई बढाएर लानु जरुरी छ। थ्याङ्क यू सो मच यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद ऋषिजी।